टन्टडान, यदि मेरो सब्सक्राइबर मेरो भ्युअरले भेटेछ भने चाहिँ हो दामी देखिरह होला सायद यो बेला त. अहिले चाहिँ सर हावा यता लागिरहेछ क्या, होइन त्यही भएर चाहिँ यो बवाली यता यता ढल्किरहेको नि त, दामी देखिरह होला मेरो विचारमै. ए धन्यवाद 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 लु. तर हामी त बाइक हो नि त, हामी बाइक हो, हामीलाई खासै जाम पर्दैन, हामीलाई कहाँ जाम. खाना देउराले स्टे खाना पाउँदो रहेछ, ल खाना यहीँ खाइदिन्छ है त म चाहिँ. राम्रो बाटो हो यो, थुक्क र यार काठमाडौँमा मात्रै हिलो होला भनेको त गाउँतिर नि हिलो हुँदो रहेछ यार. फेरि आफ्नो यहाँ तेल सकेला जस्तो भइरहेछ हौ, म बाटो त सायद सक्यो होला. ओइ अन्त ओ कति दामी सल्लाह देखेको यार. त्यो चेन सुका भएर कराएको होला नि होइन. हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा. होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु. अनि आज पनि न्यू डे न्यू ब्लग होइन. अनि तपाईँहरू चाहिँ भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसकेको छ कि भिडियो के को बारेमा भनेर होइन. अनि आज चाहिँ सोलो राइड क्या, 500 किलोमिटर चाहिँ काठमाडौँ भ्याली बसेर त्यस्तै यो कुरियर गरेर चाहिँ गुड्छ जस्तो लागेन. अनि त्यही भएर चाहिँ अब म काठमाडौँ भ्याली बाहिर जाने सोचमा छु एक्लै होइन. अनि अब जान्छु यता सिन्धुलीगढीको बाटो जान्छु होइन. अनि त्यहाँनिर जहाँ ऐनै ऐना छ नि त्यहाँनिर पुग्छु. अनि फर्स्ट अफ अल मसँग चाहिँ के छ भन्ने कुरोहरू चाहिँ तपाईँलाई म देखाउँछु होइन. मसँग चाहिँ फर्स्ट अफ अल बाइक अनि प्लस रेनकोट पनि बोक्नु होला, किनभने बाटोमा पानी पर्न सक्छ. यदि लङ टुर हिँड्नुहुन्छ भने चाहिँ रेनकोट चाहिँ अनिवार्य बोक्नु होइन. अनि मसँग चाहिँ के छ भने तपाईँलाई म देखाउँछु है त, मसँग चाहिँ के छ त. है उल्टो भएछ नि त यार. ल फर्स्ट अफ अल मसँग ऐना छ है, यही ऐना चाहिँ राख्न जान लागेको. अनि मैले यहाँ चाहिँ टक्क च्यानलको नाम ल्याएको छु, विकल मोटो ब्लग भनेर भनेको छु. अनि यो त्यहीँनिर लगाएर राखेर आउँछु. अनि यो छ फर्स्ट अफ अल, यो छ यसलाई यहाँ राखौँ होइन. त्यसपछि गोप्रोको एउटा ब्याट्री, दुईवटा ब्याट्री छ होइन. अनि त्यसपछि अनि यो चाहिँ अब गीत सुन्नको लागि हो मेरो चाहिँ यो छ है. कतिजनाले सोधिरहन्छु तपाईँसँग कुन छ भन्छ, अब म चाहिँ यो लङ टुरमा यो कानमा हाल्छु अनि मस्त गीत सुन्दै हिँड्छु. अनि प्लस चार्जर, ल चार्जर पनि यति राखौँ होइन. अनि त्यसपछि गोप्रोको चार्जर पनि छ है मसँग, केही गरी ब्याट्री सकिहाल्यो भने मेरो चाहिँ बाइकबाटै चार्ज गर्न मिल्छ. यो पनि मेरो लागि प्लस पोइन्ट. अनि त्यसपछि अब यो मार्क्स त के देखाउनु होइन. म चाहिँ स्क्रु ड्राइभरमा यहाँनिर के सोचिरहेको थिएँ भने, यहाँनिर म पैसा र फोटो हालौँ कि भन्ने सोचिरहेको थिएँ. इफ कसैले भेटाउनु भयो भने चाहिँ उहाँहरूले चाहिँ मेरो फेस हेर्न पाउनुहुन्छ भनेर सोचिरहेको थिएँ. फेरि यसो सोचेँ भगवान् जस्तो कुरामा किन जिस्किनु भनेर चाहिँ मैले त्यो चाहिँ गरिनँ होइन. अनि यसलाई चाहिँ यहीँ नै राख्दै. अनि प्लस चक्लेट पनि छ है मसँग, राइडको क्रममा अल्छी लाग्यो भने चक्लेट पनि खान्छु, प्लस गोजीमा पनि छ. अनि अर्को कुरो भनेको चाहिँ क्यास 1, 2, 3, 4, 5, 6 जति छ यहाँनिर. अनि अनलाइनमा छ अलिअलि, धेरै त छैन होइन. अनि यो चाहिँ केही गरी बाटोमा खर्च केही गरी परिहाल्यो भने चाहिँ एक्स्ट्रा ब्याकअप होइन, एक्स्ट्रा ब्याकअप त राख्नु पऱ्यो. अब मलाई यहाँबाट चाहिने केही छ अहिले, ल ठिकै छ यसलाई यहाँ हालौँ होइन. अनि तपाईँहरूले चाहिँ मैले दुईवटा भ्लग गर्न खोजेको छु क्या, यही ठाउँ जानको लागि मैले दुईवटा भ्लग गर्नेवाला छु. फर्स्ट अफ अल हिजोको भिडियोमा सायद हिजो अर्को भिडियो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ होइन. अनि हिजोको भिडियोमा चाहिँ मैले 1 लिटर पेट्रोलबाट कति कमाउँछ, ए सरी फेरि जहिले म कमाउने भएर होला, जहिले कमाउने कुरा मात्रै गर्न मन लाग्छ होइन. 1 लिटर पेट्रोलले चाहिँ ट्युबवेजको रेडियोले कति माइलेज दिन्छ भन्ने कुरालाई पनि म टेस्ट गर्छु होइन. अनि त्यही भएर चाहिँ यो चाहिँ अब फर्स्ट अफ अल पहिला म बाइकमा भएको तेल सकाउँछु, खासै धेरै छैन होला, एक लिटर जति अथवा आधी लिटर जति होला बाइकमा होइन. अनि कति 1 लिटर तेलले कति माइलेज दिन्छ भन्ने पनि देखाउने गर्छु तपाईँहरू. कतिजनालाई लागिरहेको हुन्छ नि त टिभिएसको रेडियोले चाहिँ कति माइलेज दिन्छ भ्यालीमा भ्याली बाहिर भन्ने कुरोमा चाहिँ देखाउनेवाला छु होइन. अनि आज चाहिँ भ्याली बाहिर चाहिँ कति दिन्छ भन्ने देखाउँछु. अनि त्यही भएर चाहिँ ब्याकअपको लागि यो चाहिँ पेट्रोल है, यो चाहिँ सकिएपछि 2 लिटर ट्राई गर्छु होइन.
यो 2 लिटर भयो तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ दुईवटा पार्टबाट हेर्नुहुन्छ होइन दुईवटा पार्टबाट हेर्न पाउनुहुन्छ दुइटै हेरिदिनु होला अनि यो चाहिँ 2 लिटर सकिसकेपछि 2.5 लिटर चाहिँ मलाई फर्किने तेल है त फेरि फर्किने तेल पनि त राख्नु पऱ्यो मान्छेको भ्याली बाहिर गएर चाहिँ पेट्रोल फुल हुन्छ मेरो चाहिँ पेट्रोल खाली छ मोबाइलमा चार्ज पनि 0-0 जस्तै छ अब एकछिन म चार्ज गर्छु होइन ल ठिक छ यो चाहिँ अब मेरो भयो होइन ल ठिक छ अब चाहिँ म निस्किन्छु राइडमा होइन अनि अब तपाईँहरूलाई भिडियो यदि मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई नि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला है त र अब हामी चाहिँ फर्स्ट राइडको अब आजको राइडलाई चाहिँ निस्किन लागो हामी होइन म सिङ्गल जानलाई है फेरि हामी भनेको छु क्या मिस्टेकली मेरो नेपाली ब्याकग्राउन्ड चाहिँ अलिकति गतिलो छैन हौ नेपालीमा शुद्धसँग लेख भनेर आएको जुन त्यो एउटा प्याराग्राफ हुन्छ नि त्यसलाई जहिले उल्टो बनाएर आउँथेँ क्या म चाहिँ खासै त्यस्तो शुद्ध चाहिँ आउँदैन होइन ल अब चाहिँ म फर्स्ट राइडलाई निस्केको है त होइन रहेछ आसु म गएको है ल फाइनली म चाहिँ निस्केको होइन अब सोलो राइड प्लस माइलेज कति दिन्छ भन्ने ट्राई गर्नु है त जस राइडमा हिँड्न मजा चाहिँ मजा आउँछ है घरबाट चाहिँ मानिरहेको थिएन बल्ल बल्ल फकाएर चाहिँ हिँडेको किनकि अब भोलिदेखि चाहिँ म कन्टिन्यू इन्कम भ्लग लिएर आउनेवाला छु होइन अब सधैँ कुरियर गरेर चाहिँ हुनेवाला केही जस्तो लागेन क्या अनि त्यही भएर चाहिँ म निस्किहालेको आज चाहिँ जस अहिले टाइम हुनुभयो चाहिँ के 8 बजेर चाहिँ 40 मिनटको होइन अनि अब हेरौँ कतिखेर त्यहाँ पुग्छ अलिकति आनन्दले जान्छु त्यस्तो रेस पनि जाँदिनँ होइन स्पिड पनि जाँदिनँ म चाहिँ फेरि राइड अलिकति सेफ राइड नै गर्छु अनि त्यस्तो धेरै कुदाउन पनि मन लाग्दैन क्या अनि त्यही भएर आफ्नो सेफ पनि हेर्नु पऱ्यो नि त होइन पुग्नु मात्रै ठुलो कुरो होइन क्या सकुशल पुग्नु चाहिँ ठुलो कुरो हो त्यही भएर चाहिँ आफ्नै पारामा जाने हो बिस्तारै होइन गीत सुन्दै जाने हो ल ठिक छ अब हेरौँ है त ल काठमाडौँको म यो भिड छोडेर चाहिँ अब म शान्त बाटो हाइवेमा रनक्क रन गरेर जाने हो होइन जोस आज चाहिँ धेरै पछि ट्राभल गर्न पाइयो क्या एकदम मनमा छुट्टै जोस जागर छ क्या कस्तो हुन्छ नि म सिन्धुलीगुडीको बाटो चाहिँ म अलरेडी पहिला पनि हिँडिसकेको छु होइन 2-3 चोटि चाहिँ म हिँडिसकेको छु अनि कहाँ जाम भइरहेको थियो होइन यता मामा घर पनि जाम भन्ने सोचिरहेको थिएँ फेरि अलिकति मामा घरतिर चाहिँ फेरि मामा पनि आज यता आउँदै हुनुहुन्छ क्या अनि त्यही भएर चाहिँ म गइनँ किनभने अब मामा आउने भएपछि अब उहाँकै हुँदैन म एक्लै गएर पनि के काम भनेर चाहिँ अनि म चाहिँ गइनँ नत्र म यता आमा एङ्ग्री गएर अनि त्यसपछि सिन्धुपाल्चोक गएर अनि बल्ल फर्किने सोचमा चाहिँ मेरो प्लान चाहिँ थियो अनि कस्तो भने मामा फेरि ठ्याक्कै आज आउँदै हुनुहुन्छ अनि त्यही भएर चाहिँ फेरि अब सबभ भनेर चाहिँ मैले यताको बाटोलाई चाहिँ चुज गरेको हो होइन अब हेरौँ मेरो यो चुज गरेको कतिको सही कतिको गलत भन्ने कुरा चाहिँ अब त्यहाँ पछि थाहा हुन्छ होइन अनि अब तपाईँहरूलाई केही रमाइलो दिन सक्छु होला केही देखाउन सक्छु होला होइन अनि अब कतिजनालाई चाहिँ अब त्यो बाटो थाहा नहुन पनि सक्छ है कतिजनालाई फेरि अब धेरै अधिकांश मान्छेहरू त उतैतिरको नि हुनुहुन्छ मेरो भ्युअरहरू होइन कतिजना त भ्याली अन्ततिर पनि हुनुहुन्छ नि त अनि के कस्तो भन्ने कुरो म उहाँहरूलाई पनि देखाउँछु अब तपाईँहरू जसले हेर्दै हुनुहुन्छ जो देख्दै जो हिँड्नु भएको छ उहाँहरूलाई त खासै त्यस्तो नयाँ नौरो नहुनसक्छ होइन तर अब हुन्छ नि धेरै ठाउँको मान्छे धेरै ठाउँको मान्छेहरू हुन्छ अनि त्यही भएर उहाँहरूलाई लागि पनि म बाटो चाहिँ यो बाटो यो बाटो यो भनेर चाहिँ जान्छु लिएर जान्छु होइन त्यही हो अब हेरौँ अहिले चाहिँ म यहाँ गोलफुटार आइपुगेको छु बास्केटबल ग्राउन्ड होइन यो चाहिँ अब आफ्नै एरिया भनौँ न आफ्नै ठाउँ जहिले हिँडिरहेको बाटोहरू हुन्छ अनि जस भोलिदेखि चाहिँ कन्टिन्यू काम गर्नुपर्छ अनि सकेसम्म आज भ्याइ भने भान्जी लगाएर डान्स क्लास पनि लिएर आउनुपर्ने छ 4 बजे 4:30 बजे अब त्यो चाहिँ भ्याउँछ भ्याउनु थाहा होइन है मैले त्यस्तो कुनै नोटिस चाहिँ गरेको छैन अब हेरौँ के हुन्छ त्यो चाहिँ त्यहाँदेखि थाहा हुन्छ है त ल अहिले चाहिँ म यहाँ सुकेधारा आइपुग्न आँटेँ होइन अनि मैले यसो सोचेँ कि मलाई उहाँसम्म पुग्न कति टाइम लाग्छ भनेर पनि हेरौँ न त भनेर चाहिँ मैले टाइमर सेट गरेको छु है त हुन त म त्यस्तो रनकेर जाँदिनँ सायद तपाईँहरूले कमेन्ट गर्नुलाई छ्या त्यति त अब पुग्नलाई पनि त्यत्रो टाइम लाग्यो भनेर भन्नु कमेन्ट गर्नुहुन्छ होला होइन मलाई चाहिँ कुनै पनि त्यो स्पिड जानु छैन बाइक ठिक्कमा कुदाउनु पनि हुन्छ खासै त्यस्तो स्पिड पनि कुदाउनु छैन म चाहिँ त्यो आनन्दले जान्छु होइन अनि अब कति घन्टा लाग्यो त्यो पनि हेरौँ न त होइन
अनि त्यहाँबाट फर्केर आएर चाहिँ जति किलोमिटर भयो भने म त्यसपछि चाहिँ भोलिदेखि चाहिँ कन्टिन्यू राइड गर्छु, किनकि मिस्त्री दाइले कुदाउँदा हुन्छ त्यसपछि चाहिँ कुदाए के फरक पर्दैन भनेको छ, अनि म चाहिँ उहाँले भनेको मान्छु, अनि मलाई चाहिँ उहाँले 25,000 किलोमिटर चाहिँ वारेन्टी दिएको छ है। यदि केही गरी त्योभन्दा अगाडि बाइकमा कुनै प्रब्लम आयो भने चाहिँ उहाँले मलाई फ्रीमै बनाइदिन्छु भनेको छ होइन। अब हेरौँ, हो त्यस्तो नहोस्, किनकि त्यस्तो भयो भने दुःख पाउने आफैले हो क्या, पैसा खर्च 20 रुपियाँ यार बाटोमा नटिपौँ है। फेरि म जहाँ पनि पैसा मात्रै देख्छु भनेको क्या, आज पनि बिहान बिहान एउटा कमेन्ट कस्तो कमेन्ट दिएको थियो नि, यो भाइले त अहिलेसम्म पैसाको अनुहारै देखाएको छैन भनेर भन्दै थियो होइन। भाइलाई खतरा रिप्लाई दिन मन लाग्थ्यो तर होस् मैले दिइनँ, फेरि के भन्नु मसँग भनेकै डिस्कस गर्छ भनेर चाहिँ मैले रिप्लाई चाहिँ दिइनँ। र छिटो मेरो तेल सक्छ भनेको खै तेलै सकिँदैन, अब हेरौँ जाम बिस्तारै कन्टिन्यू बिस्तारै, अब बिस्तारै लौरेहरू दौडिँदैछन्, दुःख गर्नु बेकार हो यार। मैले पनि कुनै जमानामा दौडेर छोडेको मान्छे हो, त्यही भएर मलाई खासै त्यस्तो केही लाग्दैन हो यो लाउरे सौरे भन्ने कुरा पनि। अन्त अब कतिजना भएर जानुभयो होला होइन, उहाँहरू अब खुसी हुनुहुन्छ, तर जुन स्ट्रगल हुन्छ नि कति गर्नुपर्छ भन्ने कुरो मैले पनि भोगेको छु क्या यो कुरा चाहिँ होइन। यस्तै हो यस्तै हो, हुन त सबै कुरामा सक्सेस हुँदैन मान्छेहरू होइन, जिन्दगी भनेको हार जित नै हो, कहीँ सक्सेस हुन्छ कहीँ अनसक्सेस हुन्छ, यस्तै हो। सायद लाउरे भइदिए भए तपाईँहरूले यसरी भ्लग हेर्न पाउँदैन थियो होला, दिने क्या हो भन्दै छ। ल अहिले चाहिँ म यहाँ चाबेलको चाबेलको पुल आयो, गोपीकृष्ण पुल होइन, खै मेरो फ्यानहरू त एउटै भेट्दैन त यार, के हो दिने क्या हो। ल फाइनली पशुपति नै आइपुग्यो होइन, ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय है त, ओम नमः शिवाय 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 ओम नमः शिवाय। म चाहिँ प्रायः जुनै भगवान् जुनै पनि मन्दिरमा गए पनि ओम नमः शिवाय नै भन्न मन लाग्छ होइन, अब महादेव भक्त भएर होला कि क्या हो होइन। म चाहिँ प्रायः ओम नमः शिवाय नै भन्न मन लाग्छ क्या, हर हर महादेव ओम नमः शिवाय भन्ने हो होइन, हिँड्ने हो क्या, जुनसुकै मन्दिर होस् क्या, मलाई चाहिँ अब इम्पोर्टेन्ट महादेवलाई नै लाग्छ होइन। अनि म चाहिँ अब महादेव भक्त भएर पनि हुनसक्छ, अब कतिजनालाई त्यस्तो गर्नु चाहिँ हुँदैन भनेर भन्नुहुन्छ होला होइन, अब सबैको आफ्नो सोच्ने दृष्टिकोण हो होइन, कसैले कसरी सोध्छ कहिले कसैले कसरी सोध्छ होइन। अनि मैले अर्को कुरा चाहिँ के भन्न खोजिरहेको थिएँ भने, मैले चाहिँ जुन मैले बोयाको डबल माइक युज गरेर हुन्छ नि त, मैले आज दुइटै माइकलाई चाहिँ हेलमेटभित्र हालिदिएको छु क्या, किनकि बाहिरको साउन्ड डिस्टर्ब नआओस् भनेर, किनकि आज त म सोलो जाने हो नि त, अनि त्यही भएर चाहिँ मैले त्योलाई पनि भित्रै हालिदिएको छु क्या, सायद साउन्ड अलिकति क्लियर आउँछ कि जस्तो फिल चाहिँ भइरहेछ होइन। अब के छ कस्तो छ त्यो त मैले पनि ट्राई गरेको छैन, अब भिडियोमै थाहा हुन्छ होइन। अनि तपाईँहरूलाई चाहिँ साउन्ड क्लियर यदि गुड आएको छ भने प्लिज कमेन्ट गरिदिनु होला है त, साउन्ड राम्रो आएछ कि आएको छैन कमेन्ट गरिदिनु होला। अनि अब यहाँ अब एयरपोर्ट छेउ आइपुग्न आँट्यो, यहाँ चाहिँ हल्का चिसो हुन्छ, तपाईँहरू यो बाटो हिँड्नु भएको छ भने चाहिँ कतिको फिल गर्नु भएको छ होइन, यहाँ चाहिँ अरूको ठाउँभन्दा अरू ठाउँ तुलना भन्दा यहाँ चाहिँ अलिक बवाली नै चिसो हुन्छ क्या। ल एयरपोर्टबाट जाने हो कि म पनि, प्लेन ल्यान्ड गरेर प्लेन बुक गरेर फर्की फर्की मुभी हेर्न जानुपर्छ है क्या हो, पुरा एडभर्टाइज गरेर आएको थियो यार, तेल सक्यो क्या हो, बाइक पो बन्द भयो त, ओइ तेल सक्यो जस्तो छ मेरो, होइन रहेछ। ल अहिले चाहिँ म हेटाकै कोटेश्वर आइसकेको छु होइन, अनि कोटेश्वरबाट चाहिँ हाम्रो चाहिँ लेफ्ट लाएर जाने हो होइन, यताबाट गए चाहिँ ग्वार्खु जान्छ, यताबाट गए चाहिँ भक्तपुर जान्छ होइन, अनि भक्तपुर त्यसपछि के अरे बनेपा, त्यसपछि के बनेपा त जानु पर्दैन होला हो, पर्दैन पर्दैन पर्दैन, सायद 0 किलोबाट चाहिँ राइड लाग्ने होला जस्तो लाग्छ होइन। म जोस् मलाई थाहा चाहिँ छ होइन जाने बाटो, तर ठाउँहरू चाहिँ याद छैन क्या, त्यो सबै भक्तपुर जाने हो। अनि अब हेरौँ जा अरे जिन्दगी, अरे एक जार पानी ल्याएर खनाउनु मलाई चाहिँ बाटोमा यसरी सुत्ने मान्छेहरूलाई चाहिँ होइन कसम धरो धर्म होइन रिस उठ्या, मैले त्यो उसले भनेको होइन यिनीहरूलाई चाहिँ एक जार पानी किनेर ल्याएर खताइदिनु पर्छ क्या, अनि जुरुक्क उठेर हिँड्छ भने यो मान्छेलाई लाज श्रम घिन भन्ने चिज केही लाग्दैन, खानेवाला टिल्ल खान्छ है, अनि बाटोमा मस्तो सुत्दिन्छ क्या, कसम कुन दिन म एक जार पानी किनेर ल्याएर खनाइदिनु साँच्चै भनेको जडियाहरूलाई त, जेसुकै होस् जसले तपाईँहरूले मलाई कमेन्टमा गाली गरे पनि गर्नु जेसुकै भन्नु होइन, साँच्ची कुन दिन म यो खाएको मान्छेलाई पानीले खताइदिन्छु साँच्ची भनेको, ए त्यो पुरै बिजोकै बनाइदिन्छु म, त्यसपछि एकैचोटि सट्ट रक्सीले छोड्छ नि त अनि जुर्को उठ्छ नि हिँड्छ, ए यार जडीबुडीको जाम पनि कति पर्छ हौ, सबैभन्दा बढी जाम हुने ठाउँ हो नि त यो त फेरि है, नसामा डुबिरहने कहिले
यो जिन्दगानी यो जिन्दगानी ल म भक्तपुर आइसकेको छु होइन अनि बाइकको किलोमिटर चाहिँ 18.4 किलोमिटर गएको छ। हिजो मैले तेल पुरै झिकेको थिएँ नि त तर अझै पनि बाइक उडिरहेछ क्या। अब कति बेरमा चाहिँ तेल सकिन्छ थाहा छैन होइन। एक्स्ट्रा छ मसँग तेल होइन, त्यसपछि ट्राई गर्छु भनेको अहिलेसम्म तेलै सकिरहेको छैन होइन। अब हेरौँ कतिखेर सकिन्छ होइन। त्यो म त यत्रो धेरै दिन्छ भने चाहिँ मैले सोचेको पनि छैन क्या। ल 18 दिइसक्यो होइन, पुरै यहाँ डाउन जिरो, पुरै अघिदेखि मिटरले झ्याप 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 हानिरहेको छ है। तेल अहिलेसम्म सकेको छैन, कहाँनिर गएर सकिने हो त्यो चाहिँ त्यसको वेटिङमा छु होइन। त्यसपछि चाहिँ अनि चेक गर्नुपर्छ भनेको, खै सकिँदै सकिँदैन त बा। एम्बुलेन्स आयो, बाटो छोट बाटो छोट। ल म चाहिँ यता सूर्यविनायक चाहिँ कटिसकेको छु होइन। अनि यो बाटोहरू चाहिँ पुरै बन्ने क्रम छ क्या। अब यो एकदम ठुलो लाइनको बाटो बन्दैछ अनि यो बाटो चाहिँ यस्तो धुलो उड्छ नि यहाँनिर चाहिँ भक्तपुरको सायद सबैभन्दा बढी धुलो उड्ने एरिया भयो होला मेरो विचारमा अहिलेको टाइममा होइन। हुन त अब बन्दैछ नि त, अब विनाश भएपछि बल्ल विकास हुन्छ होइन। यो कुरा चाहिँ मान्नुपर्छ सबैजनाले होइन। जस अबको 2 वर्षमा चाहिँ मेरो मामा घर यति छिटो पुग्छु कि म होइन के भन्ने क्या। यस्तो ठुलो बाटो, यता नि बाटो यता नि बाटो, यो मात्रै छ नि त। योले गर्दाखेरि चाहिँ अलिकति जामहरू धेरै हुन्थ्यो। अबको 2 वर्षमा चाहिँ सायद बन्ला कि भन्ने आश छ होइन। अब हेरौँ, बाटो काम त एकदम छिटो नै भइरहेछ है। धुलो पुरै पुरै धुलो, यस्तरी मास्क यो नलगाए त सकिँदैन हौ यहाँ त होइन। फेरि बोल्न कस्तो गाह्रो हुन्छ क्या, यो लगाएर बोल्दा तपाईँहरूले साउन्ड राम्रो क्लियर सुन्नुहुन्न होइन। अनि लु अब चाहिँ यहाँ आइपुग्यो, अब भनौँ न अब यहाँसम्म आइपुग्न चाहिँ सुकुधाराबाट यहाँसम्म आइपुग्न टन्नै टाइम लाग्छ यार मलाई त। कति हो कति हो खै, म त यो पाराले त भोलि पनि पुग्दैन कि जस्तो फिल हुन थाल्यो अब त। टाइमर चेक गर मेरो भाइ। ल 40 मिनट हुनु आइसकेको छ होइन। सुकुधारादेखि यहाँसम्म भने चाहिँ घरबाट निस्किँदा 1 घन्टै भयो म निस्केको। मलाई यहाँ है तेल सक्यो क्या हो, स्टार्टै हुँदैन त। 1 2 के बिजो गयो, यस्तो बिजोग त नगरे हुन्थ्यो। लङ टुर हिँडे जस्तो छ। हाम्रो टिभीएस रेडर आयो, टिभीएस रेडर। ल अहिले चाहिँ म यहाँ सागानिर आइसकेको छु होइन। अनि यता जुन यो लेफ्ट साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ महादेवको अग्लो मन्दिर छ होइन, हर हर महादेव। अनि म त्यहाँ चाहिँ जाँदिनँ होइन, किनकि मलाई मेरो गन्तव्य आज अन्तै छ नि त। अनि तपाईँलाई चाहिँ म यहाँनिर पुग्यो है भनेर पनि देखाइदिएको होइन। जस यतातिर पनि के सुरुङ मार्ग है क्या, पुरा त्यहाँ त अन्डरग्राउन्ड छ त यार। धुलो उड्यो हेर, कस्तो धुलो उड्यो त। ल साँगा चोक पनि छोडियो होइन। अनि यहाँबाट चाहिँ अब ठ्याक्कै बनेपा सुरु हुँदो रहेछ होइन। बनेपा नगरपालिकामा यहाँहरूलाई स्वागत छ भनेको छ। म चाहिँ एक्लै छु है एक्चुअलीमा चाहिँ सायद के भन्ने। ल अगाडि चाहिँ चेकिङ रहेछ, अब रोक चाहिँ रोक्दैन हेरौँ है त। सायद बसको पछाडि भएर चेकिङ नगर्न पनि सक्छ है त, किनकि सिङ्गल आयो भने त चेकिङ गर्न सक्छ। यो बसको पछाडि हो भने त खासै नोटिस गर्दैन क्या, र हामीलाई चेक पनि गर्दैन। हामी भ्लगर भन्ने कुरा थाहा छ नि त ट्राफिक दाईहरूलाई होइन। ट्राफिक दाई ट्राफिक दिदीनी दिदीहरूलाई चाहिँ थाहा छ। त्यही भएर चाहिँ खासै नर्मल खासै त्यस्तो चेकिङ चाहिँ पर्दैन है। कहिले कहिले चाहिँ परिहाल्छ, सोल्टीहरू रन गरेर जाऊ, परिरहेको छ अगाडि चेकिङ चाहिँ बिस्तारै जाऊ। ल यहाँबाट चाहिँ बनेपा जम्मा 5 किलोमिटर छ र मेरो तेल पनि सकिनेवाला जस्तो छ। यी लिइराख होइन स्टार ए लियो लियो है त। ल अब यहाँबाट चाहिँ बनेपा बनेपा नि गर्नुपर्ने रहेछ। म खासै त्यस्तो बाटोहरू चाहिँ मलाई थाहा छ हिँड्ने बाटो चाहिँ होइन। अनि कहाँनिर कहाँ भन्छ ठ्याक्कै थाहा हुँदैन क्या। लडेक छ अब बनेपा कटौँ अनि तपाईँहरूलाई म बनेपा बजार देखाउँछु है त। ल फाइनली बनेपा बजार पनि आइपुग्यो होइन। अनि अब अहिले यो बिहानको माहौल भएर होला सायद त्यति धेरै चहलपहल चाहिँ छैन, नत्र चाहिँ यहाँनिर बवाली नै चहलपहल देखिन्छ है। र बनेपा बजार चाहिँ पुरै फोहोर भएछ यार, सायद त्यो बाटोको क्रमले गर्दाखेरि चाहिँ फोहोर भएको होला मेरो विचारमा, नत्र यति धेरै सफा थियो ठाउँ पनि है। पुरै फोहोर, धुलै धुवा सबैतिर, घर हेऱ्यो भने सबै बिजोकै बिजोग रहेछ यार। बट कलङ्कीको हालत भन्दा पनि चर्को बनाइदिएछ त बनेपा त झन्। ओ माई गड, कति राम्रो थियो यार यो ठाउँ। ल अहिले चाहिँ म यहाँ 28 किलो आइपुग्यो होइन। अनि अब अलिकति माथिबाट गएपछि चाहिँ राइट टर्न जाने एउटा राइटतिर जाने एउटा बाटो छ क्या, त्यहाँबाट चाहिँ बाटो छुट्टिन्छ होइन। कता जाने भन्ने कुरो, लेफ्टतिर गयो सिधै गयो भने चाहिँ
सिन्धुपाल्चोक जाने बाटोतिर पुगिन्छ भने राइटतिर गयो भने चाहिँ मेरो डेस्टिनेसनतिर जाने बाटो पुग्छ होइन, म तपाईँलाई त्यहाँ पनि देखाउँछु होइन। र यस्तै हो, स्पिड यहाँ पनि छ है, स्पिड धेरै नचलाउनु होला है। 50 माथि गयो भने यहाँ पनि क्यामेराले चाहिँ हान्छ अनि 500 रुपियाँ चुना लाग्छ। त्यही भएर एकदम सेफ राइड गर्नुहोला सबैजनाले। यदि भ्याली बाहिर राइड गर्दै हुनुहुन्छ भने प्लस भ्यालीभित्र पनि राइड गर्दै हुनुहुन्छ भने सेफ राइड गर्नुहोला। खासै धेरै हतार गरेर चलाउनु पनि आवश्यक पनि छैन होइन। गन्तव्यमा अवश्य पुगिन्छ क्या, ढिलो गयो भने छिटो गयो भने चाहिँ भन्न सकिँदैन भनेर चाहिँ मैले अघि नै त्यहाँनिर बोर्डमा पढेको थिएँ क्या, अनि तपाईँहरूलाई त्यही चिज कपी गरेर भनिदिएको मात्र हो। र अब अलिकति अगाडि धेरै पनि छैन, अब सायद आइपुग्न आँट्यो होला मेरो विचारमा। ल अहिले चाहिँ म यहाँ धुलीखेल आइपुगेँ है त। ल अब हामी यहाँबाट चाहिँ कता जान्छौँ भने राइट टर्न गरेर जान्छौँ, लेफ्टतिर जाँदैनौँ। हाम्रो बाइक पनि यतै जान लाँदैछ 220 होइन, हामी 220 चाहिँ पछि पछि जान्छौँ। ओ माई गॉड, टु ए साइड लाइट तपाईँलाई यता पो गइरहेको त, यो 220 त झुकाउँदो पो रहेछ यार। ल सिन्धुली जाने बाटो यही हो होइन, अनि सिन्धुपाल्चोक जाने बाटो चाहिँ उता, अनि अब म चाहिँ मेरो डेस्टिनेसन चाहिँ यो हो नि त, अनि त्यही भएर म चाहिँ अब यो बाटो जाँदैछु होइन। अब हेरौँ यहाँबाट चाहिँ कति टाढा के टाढा, सायद अब यहाँबाट चाहिँ बाटो पुरै राम्रो होला होइन। ल यही हो अब आजको मेरो डेस्टिनेसन, जस धेरै पछि हिँड्ने यो बाटो चाहिँ, आफ्टर लङ टाइम मेरो विचारमा 2 पछि हिँडेको होला यो बाटो। योभन्दा अगाडि पनि हिँड्न चाहिँ म हिँडेको थिएँ होइन, बाइक चाहिँ स्टार्टमा जाँदा फेरि यहाँ पेट्रोलको पनि मैले देखाएको छु नि त। ओइ ओइ ओइ, बाइक चाहिँ स्टार्टमै जान्छु, ओह्रालोमा पनि म स्टार्टै गर्छु है। अनि त्यही हो अब बेलुका बाटोमा चाहिँ बिचबिचमा अलिअलि ठाउँहरू देखाउँछु होइन। त्यही हो अब जाने डेस्टिनेसन। ओइ के हो, यता पनि बाटो छ त, यता हो तर यो त होइन, यता चाहिँ यो धुलीखेल अस्पताल जाने बाटो रहेछ। बल्ल आज एउटा नयाँ कुरा थाहा भयो, यहाँनिर चाहिँ यताबाट गयो भने चाहिँ धुलीखेल हस्पिटल जाँदो रहेछ। अनि अब यही हो मेरो डेस्टिनेसन, अब जाँदैछु बिस्तारी बिस्तारी होइन। अनि अहिले अब टाइम भन्नुभयो 10:10 गयो, अनि अब यदि केही गरी बाटोतिर भइहाल्यो भने खाना अथवा खाजा खान्छु। ल हाम्रो अङ्कललाई लिएर जानुहुन्छ, के गर्नु अब आफ्नो समस्या भएर नै घुम्न आएको हो, लान नमिल्ने भएर। यदि फर्किँदाखेरि चाहिँ होइन सायद मान्छे भेट्यो, इमर्जेन्सी पऱ्यो भने चाहिँ म लिएर आइदिन्छु। उसले चाहिँ मलाई 2 किलोमिटरसम्म कुदाए पनि केही फरक पर्दैन भनेको छ, अब हेरौँ के हुन्छ त्यो चाहिँ होइन। ल अब यताबाट जान्छु बिस्तारी, हाम्रो दाइ पुरा अफ रोडबाट हिँड्दै हुनुहुन्छ, यताबाट बिच बाटोबाट नहिँडेर पुरै अफ रोड भनेको त पुरै अफ रोडै रहेछ नि, के नहिँड्नुहोस् त यति जाओला के गर्नु होइन। ल ठिक छ अब जम्मै त बिस्तारी लखर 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 5 रहेछ कि थुक गर, यस्तोले नै आफूले आफूलाई राइडर रे यार। ल गइदिउँ न त होइन, टक्क लाएर अब बिस्तारै। कति किलोमिटर छ यहाँबाट, अब किलोमिटर कति छ थाहा छैन, यदि थाहा भइदियो भए तपाईँलाई म भन्थेँ, मलाई थाहा छैन। भोजपुर होटल रे नि त, खाना खाएर जानुपर्छ क्या हो, होइन हुँदैन सायद, योभन्दा अगाडि चाहिँ चेकिङ छ जस्तो लाग्थ्यो, पुलिस चौकी छ जस्तो लाग्थ्यो। त्यो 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 यतै हो, यतै हो पुलिस चौकी, पुलिस चौकी यतै हो, पुलिस चौकी यतै हो, यतै हो, यतै हो। फेरि बाटो यस्तो कभर रहेछ यतातिर पनि थुक्कमा, यस्तो बाटो देखि रिस उठ्छ क्या, कि पुरै अफ रोड भयो केही लाग्दैन होइन, अफ रोड पिच, अफ रोड पिच हुन्छ लास्टै रिस उठ्छ भने। बाइक आयो, गाडी आयो, पानी परेर रहेछ, दाइले रेनकोट ओढेर आइरहेछ, के हो यो रेनकोट ओढेर, यस्तो चाहिँ नहोस् है, फेरि गाह्रो पर्छ नि त यार, पानी पऱ्यो भने त बिजोग हुन्छ नि त। ओ कति दामी सल्लाह देखेको यार, सही हो सही हो सही हो। ओ माई गॉड, एउटा भिडियो बनाऊ न। लाकुरी भन्ज्याङ मोटरसाइकल उठ्छ पैदल, सायद योभन्दा अगाडि चाहिँ चेकिङ हुनुपर्छ जस्तो मलाई लाग्छ होइन, अब हेरौँ चेकिङ छ कि छैन, त्यस्तै त्यस्तै लाग्छ। यो बाटो पहिला पनि हिँडेको हो नि त हिँड्न चाहिँ, अब म चाहिँ प्रायः बाटोहरू गेस चाहिँ गर्न सक्छु, तर अब के छ भन्ने कुरो चाहिँ हो है त। चेकिङ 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 भइरहेछ, चेकिङ भइरहेको छैन, चेकिङ हामीलाई रोक्छ रोक्दैन, गाडीलाई रोक्छ होला मेरो विचारमा। ल हामीलाई चाहिँ सायद रोक्दैन होला, बिस्तारै जाउँ, रोक्यो भने ठिकै छ, रोकेन भने ठिकै छ, ल रोक्दैन रहेछ हामीलाई, हामीलाई कसले रोक्ने भने दिने है क्या। ए यताबाट त उहाँ जान्छ जस्तो लाग्थ्यो यार यो, होइन होइन के अरे बाहुबली झर्ना, बाहुबली झर्ना जाने बाटो पनि यही हो हुन चाहिँ, तर कहाँबाट चाहिँ छुट्टिन्छ चाहिँ थाहा छैन है। र बब्बाली हुस्सो देखिरहेको रहेछ मुनि चाहिँ होइन, अब यहाँ चाहिँ के छ भन्ने कुरो हो, सोल्टी टिकिन हरण हानेको यसरी।
सँगै जाने हो त यार सोल्टी त हरन हाल्नु पर्छ यस्तो ल बाबाले खाल्टो भ्यू देखिरहेछ यार ओ माई गड गडे दैस दिने ल हाम्रो बालेन दाइ त यहाँ आइपुग्नु भएछ त काठमाडौँ छोडेर यतातिर के गर्दै हुनुहुन्छ यता बिस्तारी है बिस्तारी जानुहोस् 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 छ हामी पनि जाऊँ होइन के छ किन हरन हान्छौ मलाई त हरन हान्ने मान्छे दियो भने त लास्टै रिस उठ्छ हौ कसम भनेको म आफू पनि हरन हान्दिनँ होइन सके ओभरट्याक गर्ने हो ओभरट्याक गर्ने बेला चाहिँ टक्क यसो हरन हान्यो नत्र यो बिना काममा हरन हान्यो भने चाहिँ मलाई लास्टै रिस उठ्छ हौ कस्तो बवाले देखार जस भ्याली बाहिरको ठाउँहरू चाहिँ बवाली क्या यार हेर्दै हेर्नु त्यहाँसम्म खुल्ला पुरा होइन दामी देखिरहेको छ क्या मलाई त जहिले लङ राइड परे पनि हुन्थ्यो हौ यस्तो भ्याली बाहिर जाने म त एक्सेप्ट गरिदिन्थेँ होला हौ घुम्न पनि मजा आउने है आनन्द पनि आनन्द यो बाटोमा बाइक चलाउनु कम मजा आउँछ हेर बाइक गाडी बिग्रेछ यस्तो भयो भने चाहिँ फेरि खत्तम हुन्छ है यस्तो गाडी बिग्रियो भने चाहिँ खत्तम हुन्छ ल अब भकुन्डे पछि आउन चाहिँ 4 किलोमिटर बाँकी छ होइन अनि बाटो चाहिँ लास्टै साङ्ग्रो रहेछ यो बाटो चाहिँ पहिला चाहिँ नोटिस नगरेको अहिले चाहिँ नोटिस गर्दैछु सायद त्यही भएर पनि यतातिर चाहिँ जम्बुहरू के अरे जम्बु हाइसहरू चल्ने कारण त्यही भएर होला मेरो विचारमा होइन टाटाको चाहिँ सुमोहरू चलिरहेको हुन्छ नि त बढी बसहरू चाहिँ अलिकति गाह्रै छ यो ठाउँतिर अलिकति दुईवटा बस आउँदाखेरि चाहिँ अलिकति समस्या पर्छ जस्तो लाग्छ तर खै छिर्छ कि क्या त धेरै जान्ने नभन्नु नि फेरि मलाई हेलो क्या दामी देखेँ यार तलको ठाउँ चाहिँ यस्तो ठाउँ हेर्न थाल्यो भने त म भोलि पनि पुग्दिनँ यार डेस्टिनेसन पुग्नु पऱ्यो पहिला होइन टक्क लगाएर अनि त्यसपछि चाहिँ विचार गर्नुपर्छ यो जिन्दगानी ल म चाहिँ भकुन्डे बेसी चाहिँ आइसकेको छु होइन अनि अब चाहिँ सायद म पनि खाना खान्छु होला मेरो विचारमा 11:05 पनि भयो होइन बिहान घरबाट खाना चिया मात्रै खाएर निस्केको थिएँ अब म खाना खान्छु तर कहाँ गएर खान्छु भने चाहिँ म चाहिँ अलिकति लोकल टाइपमा गएर खान्छु क्या मलाई यो जापैले खाना खान मन लाग्दैन यो गाडीहरूले रोकेको ठाउँमा मलाई खाना खान मन लाग्दैन होइन अलिकति यो ट्रकहरू जस्तो टाइप हुन्छ नि त्यस्तोले रोकेको ठाउँमा खाना चाहिँ मिठो हुन्छ क्या आफूलाई त फेरि मिठो चाहिन्छ अब मिठो खाने कहाँनिर होला त हेरौँ है त फेरि मिठोको ठाउँमा मिठो खाने चक्करमा जहिले नमिठोमा पऱ्यो भने बिजोग हुन्छ नि त ल भकुन्डे बेसी चाहिँ यस्तो रहेछ अनि अब यहाँबाट चाहिँ नेपाल थुक समथिङ कति 32 किलोमिटर देखाएको जस्तो लाग्थ्यो होइन त्यस्तै हो झोक्छले अन्त भाउजू घरमा गएर खाना पनि खाइदिन सक्छु तर अरूलाई दुःख दिनु हुँदैन यार हुँदैन यस्तो काम चाहिँ नगरौँ होला होइन ल भकुन्डे बेसी फाइनली आइपुग्यो यसलाई त भन्छ होला नि भकुन्डे बेसी अलिकति बजार अलिकति चोक जस्तोलाई त चोक भन्ने होला नि होइन ल यही रहेछ भकुन्डे बेसी ओइ यस्तो नगरौँ न काभ्रे हामी काभ्रे आइपुग्यो काभ्रे भकुन्डे बेसी सही छ ल यहाँ पनि ठिकै रहेछ अटो चल्दो रहेछ नि त्यहाँनिर पटाउको दोस्रो रूप हो नि त अटो भनेको त आज लाइक पटाउ जस्तै हो भने ल फाइनल्ली यहाँ पनि आइपुग्यो है त अब कति किलोमिटर छ अरे यार मलाई त थाहै छैन हौ यत्तिकै हावाभरमा हिँडेको द बर्गर हाउस एन्ड क्रन्ची फ्राइड चिकनमा पनि आइपुग्यो ल ठिकै छ बिस्तारै जाउँ होइन त्यस्तो हतार नगरौँ बिस्तारै जाउँ केही भएको छैन केही बिग्रिएको छैन र मेरो यहाँ म्यासेज धेरै आयो क्या म्यासेज पढ्नु पऱ्यो मोबाइल गोजीमा हालेको थिएँ निकाल्नु पऱ्यो सायद यहाँ नेट चल्यो होला क्या अघि माथि त्यहाँ जङ्गलको बाटोमा नेट चलिरहेको थिएन अनि अहिले चाहिँ मेरोमा टन्नै नोटिफिकेसनहरू बजिरहेछ क्या र हाम्रो टिभिएसको सोरुम चाहिँ यहाँनिर रहेछ है त केही गरी बाइक बिग्रिहाल्यो भने यहाँ बनाउन मिल्दो रहेछ जीवन हो गाम छाया
सुख दुःख दुवै हुन्छ। आमा कति धेरै म्यासेज आएर बसेर रहेछ। ल ठिक छ, अब के रहेछ पछि अपडेट गर्छु है त। के को पछि अपडेट हौ, थोरै राइड गरे हो र। कस्तो खाली हो बाटो त, खुल्ला कुदाउनु मन लाग्छ, के गर्नु धेरै कुदाउनु हुँदैन। सही बाटो बनाउनु लाग्यो यार, पुरा त्यहाँ स्टेप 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 स्टेप। कति राम्रो जम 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 जानेहरू, मलाई टपेर जानेहरू जाँदा हुन्छ, केही फरक पर्दैन मलाई। म आफ्नै पारामा चलाउनेलाई होइन, के मतलब, जाऊ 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 जाऊ, तिमी पनि जाऊ। पुरै क्रसरले खने जस्तो छ यो बाटो त पुरै। मर्निङमा त हर्न बजाउनै पर्छ नि, फेरि सकेला नि सोल्टी मामा घर जाला। ट्याक्सी आयो ट्याक्सी, ल हामी कहाँ आइपुग्यौँ भने होइन धन्यवाद भनेको छ, नाम पढिदिउँ न त। यस नगरपालिकामा भ्रमण गर्नुभएकोमा धन्यवाद। नम बुद्ध नगरपालिका रहेछ है त, नम बुद्ध है त। जानु नम बुद्ध पनि आइपुग्यो प्रहरी चौकी। चेकिङ छ कि होइन रहेछ, चेकिङ भन्दा सोझो गर्नुपर्छ। ओ कति खुल्ला हो बाटो, थ्याङ्क यू। यस्तो खुल्ला भन्दै फेरि कहाँ मनपर्छ नि मलाई त, तर आज म कुदाउँदिनँ, एकदम आफ्नै गतिमा हिँड्नुपर्छ क्या। यो साइडमा चाहिँ खोला रहेछ, राइट साइडमा होइन, पुरा माछा पाउँछ होला है। माछा मार्ने देखेँ भने त म हेरेर गइहाल्ने हो फेरि सिधै। माछा जस्तो इन्ट्रेस्ट फेरि मलाई केही लाग्दैन हो, माछा मार्नु जस्तो इन्ट्रेस्ट। यो भ्लगिङ के इन्ट्रेस्ट लाग्छ होला, माछा मार्नुमा मलाई त्योभन्दा बढी इन्ट्रेस्ट लाग्छ होइन। अनि मलाई चाहिँ घरको मान्छेले माछा मार्ने ब्यान हानिदिइरहेछ भने आयो मम्मी। अब चाहिँ यता सायद रोसी खोला आउँछ होला होइन, हो जस्तो लाग्यो। अरे यार के हो यो, काठमाडौँमा जस्तो यता पनि जाम पो पर्दो रहेछ। तर हामी त बाइक हो नि त, हामी बाइक हो, हामीलाई खासै जाम पर्दैन। हामीलाई कहाँ जाम पर्छ भन्दा ट्याट, हामीलाई जाम पर्छ, मान्छे गर्नुपर्छ, डराउनु चाहिँ हुँदैन होइन, जाम कहिले पनि पर्दैन क्या बाइकलाई। यो काठमाडौँ होइन नि त, काठमाडौँ होइन, यो नबुद्ध हो, नबुद्ध। यो चाहिँ मोरङ मुस्ताङ गाउँ जस्तै हुँदो रहेछ यो ठाउँमा चाहिँ है। यो राइट साइडको यो डाँडा, यो खोला हेर्दा चाहिँ होइन मोरङ र मुस्ताङको फिल आयो मलाई चाहिँ होइन। यस्तै छ क्या ठ्याक्कै, मोरङ मुस्ताङ पनि यस्तै यस्तै उजाड हेर्दा चाहिँ उजाड लाग्ने होइन। अनि यहाँ चाहिँ अलिकति भयो नि, अब यो हरियो हरियो देखिरहेको छ, त्यतातिर चाहिँ यस्तो हरियो चाहिँ देख्दैन होइन। जस बाटो चाहिँ सेम यस्तै यस्तै हो क्या। अनि अहिले चाहिँ अब मुस्ताङको बाटो पनि धेरै ठाउँहरूमा चाहिँ पिच भइसक्यो। अस्ति म लास्ट टाइम वैशाखमा जाँदा चाहिँ बाटोहरू बवाली नै पिच थियो, अब अझै बढ्ने क्रमहरू चाहिँ बाटो बनाउने क्रमहरू चाहिँ जारी नै थियो होइन। जस यो ठाउँ हेर्दा चाहिँ मलाई त्यही फिल आइरहेको क्या। सही हो। सोल्टीले झन्डै ल्याएर हाने जस्तो लागेन यार, सोल्टी गएन नि गएन ल। नेपाल थोकको चेकपोस्ट पनि कट्यो, हामीलाई त रोकेन। यहाँ सुमोहरू चाहिँ सबै इन्ट्री गरेर जानुपर्ने रहेछ ल। जोस् तर बाइकलाई चाहिँ खासै नर्मली त्यस्तो कुनै ठाउँहरूमा पनि चेकिङ चाहिँ हुँदैन क्या। कोही कुनै बेला चाहिँ ब्याड लक पऱ्यो भने मात्रै हो चेकिङ हुने। अब ब्याड लक पनि के भने, यदि तपाईँसँग लाइसेन्स बिलबुक तपाईँसँग सबै डकुमेन्टहरू पुरा छ भने त कसले के नै गर्छ र होइन। यदि छैन भने चाहिँ अलिकति गाह्रो हो, नत्र त खासै त्यस्तो केही पनि हुँदैन होइन। ल खोइ त, त्यो भाइले चाहिँ मलाई गफ हाने रहेछ, वाट्सएपको भाइले एक डेढ घन्टामा पुग्छ भनेको थियो।
त्यो भाइले डरो गफ चुटेछ मलाई, ल ठिकै छ केही फरक चाहिँ पर्दैन, अब उसले भने पनि पुग्ने होइन नभने पनि पुग्ने होइन होइन, जसरी म चाहिँ अब जानै परि नै हाल्छ। र हामी कहाँ आइपुग्यो भने नेपाल थोक घट्यो है त, आम्माम धुलो बाटो हो यो थुक गर यार, काठमाडौँमा मात्रै हिलो होला भनेको त गाउँतिर नै हिलो हुँदो रहेछ यार, फेरि आफ्नो यहाँ तेल सकेला जस्तो भइरहेछ हौ आम्मा, बाटो आम्मामा बाटो त सायद सक्यो होला ओ, बाटो त खत्रै रहेछ नि, लगाउँपछि तेल सकेला सकेला जस्तो भइरहेछ, स्टार्ट बन्द होला स्टार्ट बन्द होला जस्तो भइरहेछ है बाइक चाहिँ, अब हेरौँ है त के हो यो, सिलुङ्गे पुल घुमेर आउँ न त्यो छ र ओ त्यो पारी कटेर आउँछ, छिटो खोली चाबी चाहिँ गोजीमा हालौँ, अहिले झऱ्यो भने ल्याङ हुन्छ ल्याङ, ल जुलुङ्गे पुल पनि तरियो बा के भयो भालाई मसक्क हाँस्नु भएको छ त, खोलाको बिजोक मुसुक्क हाँस्ने तिम्रो पानीले मेरो धन्दै होइन नगाम होला हो मार्छ होला अहिले मलाई फेरि आफ्नो त गीत गाउने बानी छ फेरि गीत गाइदिइहाल्छ, बास दामी हो क्या, यता खोला यता मकैबारी यता मकैबारी यता खोला यता हाइवे यता डाँडा झुलुङ्गे पुल भवाली छ हौ भवाली, ल चढ्दैन रहेछ हौ त्यहाँसम्म पुगेर आउनु पऱ्यो, ल एक्लै डाँडा चढ्न पाए त कति मजा आउँथ्यो होला हौ नसके चाहिँ है, ल यहाँ बस्नेहरूलाई चाहिँ सायद त्यो झुलुङ्गे पुल खासै केही त्यस्तो मान्यता हुँदैन होइन, तर हामी काठमाडौँ बस्नेहरूलाई चाहिँ यो ठाउँ भनेको चाहिँ एक प्रकारको स्वर्ग जस्तै हो क्या, बवाली जोस छुट्टै फिल हुन्छ क्या यहाँनिर, अब यहीँनिर हिँड्नेलाई त कम्ता रिस उठ्छ होला दिनकै बाटो हिँड्नु पर्दा होइन, हामी कहिले कहिले आउनेहरूलाई चाहिँ बवाली मजा लाग्छ मतलब रमाइलो लाग्छ होइन, टक्क क्यामेरामा कैद गर्न मन लाग्छ, यस्तै छ यस्तै छ हो डाँडा अम्बा फलेर हुन्छ यार नत्र अम्बा टिप्नुहुन्थ्यो, ल यो पनि कटियो है त, अब यहाँ एउटा फोटो खिचौँ न, रोसी खोला तरियो रोसी खोला, रोसी त होला नि के थाहा रोसी हो कि कोसी हो थाहा होइन तर कट्न चाहिँ खट्यो है स्योर खट्यो, ल 2.5 लिटर पेट्रोल बोकेर हिँडिरहेको छु म त, भनेपछि कति रुपियाँ 500 रुपियाँ आउँछ मेरो हिसाबमा चाहिँ 500 रुपियाँ आउँछ है यो, अरूको हिसाबमा चाहिँ कति आउँदा होइन मेरो हिसाबमा चाहिँ 500 फाइनली हामी हो दामी देखिरह होला सायद यो बेला त अहिले चाहिँ सर हावा यता लागिरहेछ क्या होइन, त्यही भएर चाहिँ यो बवाली यता यता ढल्किरह नि त दामी देखिरह होला मेरो विचारमै, फोन आयो हामीलाई बिस्तारै बिस्तारै जानुपर्छ होइन, धेरै पनि घुम्नु हुँदैन अर्कोचोटिलाई पनि त राख्नु पऱ्यो, तर खोला चाहिँ खत्तम बनाएछ यार लास्ट फोहोर बनाएछ यार, मलाई त खोलामा टेन्सन लाग्छ हौ फोहोर भन्दा माछै पाउँदैन आफूलाई, फेरि माछा जस्तो फेरि रमाइलो चिज केही लाग्दैन क्या माछा मार्ने जस्तो होइन, अनि खोला फोहोर भने चाहिँ माछा पाउँदैन क्या, त्यही भएर खोला चाहिँ अलिक सरसफाइ गरिदिनु होला है यहाँको स्थानीय बासिन्दाहरूलाई विशेष गरी होइन, के भन्ने अब सराब छ होला मलाई होस् म केही भन्दिनँ म केही भन्दिनँ है, तपाईँलाई जस्तो बनाउनु मन छ त्यस्तै बनाउनु, मैले भनेर नि केही हुनेवाला छैन हो, छुरु
जिग्सॉ कता काठमाडौँ जानला हो कहाँबाट आएको सप्तरी ए धन्यवाद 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 लु मै हो त्यो लु यहाँ आएर नि मेरो सब्सक्राइबर भेट्यो झन्डै सकाएन यार सुल्टीले कस्तो दामी फाट देखाएको यार यो हेर न यो पुरा बवाली देखिरहेछ क्या अब सायद त्यो गोप्रोमा चाहिँ कस्तो भ्यू आएको छ होइन मैले चाहिँ जस बब्बाली देखेको छु यो ठाउँ चाहिँ होइन सही ठाउँ आएँ क्या म ऊ अझै माछा मारेर आएको छ झार खोला मुनि मिल्यो भने त मार मारेको हेरेर जानुहुन्थ्यो के भने कहाँबाट जानु अरे त्यहाँ सही माछा मारेर आएको छ यार एकछिन यहाँ बसेर हेरौँ न ल माछा चाहिँ बवाली मारेर आएर यार ऊ अब तपाईँहरूले त देखेको छैन होला होइन मैले चाहिँ जोस् देखिरहेको छ यो फाँट पुरै कहाँ आइपुग्यो जोस् माछा मारेर रहेछ यार करेन्ट लाएर मारेर रहेछ यार तर यस्तो चाहिँ गर्न नहुने हो पुलिसले समातेर लानु भने क्या यिनीलाई यसरी करेन्ट लाएर मार्छ भने त ल अहिले चाहिँ टाइम हुनुभयो ट्याक्कै 12 बजेको छ है मैले चाहिँ खाना पनि खाएको छैन अनि अब चाहिँ म यतातिर होटेलहरू भेट्यो भने चाहिँ खाना खान्छु म बिहान एक कप चिया भन्दा नि एक कप के भन्छ त्यसलाई नुन चिया खाएर आएको हो क्या अनि अरू केही खाएको छैन 12 बज्यो अब चाहिँ खाना खानु पर्ला सायद यतातिर अब होटेल छ कि छैन थाहा छैन होइन अनि होटेल रहेछ भने चाहिँ खाना खान्छु अब यो जुन यो ठाउँ हेर्दा चाहिँ यहाँ तत्कालै होटेल चाहिँ छ जस्तो लाग्दैन अब यो यस्तो यस्तो ठाउँमा त होटेल हुन अलि असम्भवै हुनुपर्छ होइन हेरौँ अब जहाँनिर चाहिँ फर्स्ट होटेल भेट्छ त्यहीँनिर गएर खाना खान्छु अनि त्यसपछि मेरो डेस्टिनेसनमा चाहिँ अब करिब करिब म एक डेढ घन्टा जस्तो अब एक डेढ घन्टा चाहिँ नभनौँ होइन एक घन्टा आधी घन्टा जस्तोमा चाहिँ पुग्छ होला है सायद मलाई पनि ठ्याक्कै थाहा छैन कि कहाँनिर छ भन्ने कुरो पहिल्यै आएको होइन अनि त्यही भएर आएन सायद यो ठाउँतिर खाना पायो भने चाहिँ अब म खाना खान्छु होइन अब खाना पनि त खानु पऱ्यो भोक भोकै मात्रै हिँडेर भएन होइन अब यता कहाँ पाउँछ खाना बाटो बनाउँदो रहेछ यार बिग्रिसकेको रहेछ हौ बाटोहरू त अब यहाँ खाना कहाँ पाउँछ खाना कहाँ पाउँछ खाना यहाँ पाउँछ यहीँ खाइदिनु होला जस्तो छ खाना पाउँछ जस्तो छ खाना देउराले स्टे खाना पाउँदो रहेछ ल खाना यहीँ खाइदिन्छ है त म चाहिँ खै बाइकको बिजोग हेरौँ त्यति बिजोग त भएर हिँड्छ यार ठिकै रहेछ बाइक त ए खाना छ त खाइदिउँ न त कुन कुन छ चिकन खाइदिउँ न त यता हुन्छ ल म कति टाइम लाग्छ कि एकैछिन ए भइहाल्छ सुप छ सुप छ ए होइन ठिक छ होइन पर्दैन छ पर्दैन पर्दैन होइन ठिक छ लस थ्याङ्क यू ए यार मसँग चक्लेट छ नि म चक्लेट खाँदैछु ल अब चाहिँ आधी घन्टा जति लाग्छ भनेर छ धेरै त लाग्दैन होला सायद मेरो विचारमा होइन अनि अब यहाँ खाना पनि खाइयो अब यहाँबाट चाहिँ लागेको सर्लक सर्लक अब चाहिँ छिटछिटो गएर छिटछिटो घर पनि फर्किनुपर्छ टाइम भन्नुभयो चाहिँ 12:53 भयो भने चाहिँ करिब करिब 1 बज्यो भनौँ न होइन म चाहिँ आनन्दले गएको त्यस्तो स्पिडमा गएको छैन होइन मलाई त पुग्नु छ पुगेर फर्किनु मात्रै हो खासै त्यस्तो केही पनि छैन ल अब चाहिँ यो चाहिँ जापान सरकारले बनाएको बाटो होइन त होटेल त्यसो भोलिपछि म जापान गएर जापान सरकारलाई धन्यवाद दिन्छु ल
फाइनली म चाहिँ डेस्टिनेसनको चाहिँ नजिक नजिक आइसकेको छु होइन, अनि यहाँबाट देखेको त्यो माथि त्यो जुन डाँडा डाँडामा सायद ऐना जस्तो लाग्छ, यहाँबाट हेर्दा टल्किरहेछ है। अब हेरौँ के हो त्यो चाहिँ होइन, म जान चाहिँ त्यहीँनिर जाने भनेर आएको हो होइन, ऐनै जस्तो छ टल्किरहेछ, टल्किन चाहिँ अब के हो होइन। अब यो चाहिँ खाल्टोमा छ, यो चाहिँ हाइटमा छ होइन, अब म चाहिँ हाइटमा जाने हो नि त। ल म चाहिँ यो हाइटको सायद नजिक नजिक नै हो कि क्या हो रहेछ। ल ल फाइनली म यहाँ आइपुग्न पुग्न पुग्न लाग्यो है त, ऐनै हो यार त्यो सबै, त्यो ऐनै जस्तो लाग्छ। अब के हो त्यो चाहिँ त्यहाँ गएपछि थाहा हुन्छ त। कस्तो बवाली ठाउँ देखा यार यो। ल मैले देखेको चाहिँ ऐनै रहेछ त्यो होइन, यहाँ पनि टल्किरहेको छ क्या पुरै, र यहाँ मुनि चाहिँ रिसोर्ट रहेछ यार, बवाली बवाली रिसोर्टहरू रहेछ। ल कति धेरै ऐना रहेछ त, आम्मा मेरो भ्युअर मेरो सब्सक्राइबरले ऐना भेट्छ होला त, मलाई त सँगै लाग्यो हौ भेट्ला जस्तो त लागेन हौ यत्रो ऐना देख्दा त। ल यहाँदेखि चाहिँ ऐना सुरु हुने रहेछ। ल कति हो क्या यो ऐना, आम्मा बब्बाली रहेछ नि त ऐना त। अब किला चाहिँ म कहाँबाट लिएर आउँदा हौ। लु फाइनली म मेरो डेस्टिनेसनमा आइसकेको छु होइन, म अझै माथिसम्म जान्छु अनि बल्ल ट्राईबाट टर्न गर्छु है त। कति धेरै हो होइन त, आम्मा ओइनाको डाँडा हो। ल सही हो, कहाँ हाल्ने त यो ऐना त, कति धेरै रहेछ यार, नाप्दैछ है क्या हो। ल मेरो डेस्टिनेसन चाहिँ यहीँ हो त ठ्याक्कै, तर म चाहिँ अलिकति तलसम्म गएर अनि बल्ल फर्किन्छु। कति कति लो मेरो सब्सक्राइबर मेरो भ्युअरहरूले चाहिँ मेरो ऐना भेट्दैन, मैले थाहा भइसक्यो। तल पनि छ, अझै तल पनि रहेछ, कति हो कति हो। अन्त त्यही माथि हाल्यो भने त भेट्दो रहेछ, टन्नै रहेछ मात्र। कति हो यार ऐना त, आम्मा ल यहाँसम्म त रहेछ, फर्किन्छु म यहाँबाट अब चाहिँ, त्यहाँ ऐना राखेर अनि म नि फर्किन्छु होइन। अब किला चाहिँ कहाँ लिँदा नि हो, अर्काको ऐना फालेर त गर्नु भएन त्यस्तो बदमास काम। अनि किला चाहिँ कहाँ पाउँछ, यहाँ त ऐनामाथि ऐना खप्टाउँदो रहेछ। ल सही देखिँदो रहेछ नि त, अनुहार पनि देखिँदो रहेछ यार, मास्क लाउनु पऱ्यो। सही हो सही हो सही हो सही हो सही हो सही हो। ल सही हो, कति हेर्ने आफूले आफूलाई, ल ठिक छ। यार कति टिटिट गरे हौ, किला कहाँ छ खालि, किला कहीँ खालि छ, यहाँ त ऐनामाथि ऐना खप्टिँदो रहेछ। वान ऊ त खाली रहेछ तर भेट्दैन, किला चाहिँ देखाएको तर भेट्दैन यार त्यो त। हेलो विकल मोटो भ्लग, के छ हालखबर दिने है यार। हेलो विकल मोटो भ्लग, के छ हालखबर, कहाँ टाँसौँ त यार, कहाँ टाँसौँ कहाँ टाँसौँ। ऊ त्यहाँनिर खाली रहेछ, त्यहाँ चाहिँ कसरी चढ्यो,
मधेस प्रदेश। हेलो हेलो, कहाँनिर टाँसौँ त यार? किला खाली किला हेर्नु पऱ्यो। ल्याएर मलाई नहान है, ल्याएर मलाई नहान। म राख्ने ठाउँ हेर्दैछु तर यहाँ मैले ठाउँ भेटिरहेको छैन क्या। मेरो हाइटै भ्याउँदैन होला त्यहाँसम्म। ऊ त्यहाँनिर राख्न त मन लाग्थ्यो ऊ त्यसमा है, मैले भेट चाहिँ भेट्दैन। बाइकै तल झर्नुपर्छ अनि मात्रै भेट्छु त्यहाँनिर होइन। ल मैले राख्ने भए त। ल म ऐना टाँस्न आएको है उहाँदेखि। टन्टडान, यदि मेरो सब्सक्राइबर मेरो भ्युअरले भेटेछ भने चाहिँ म उहाँहरूसँग चाहिँ भेट्छु है त। मलाई फोटो खिचेर पठाउँदा केही फरक पर्दैन। अनि मैले चाहिँ यता मन्दिर चाहिँ यतापट्टि छ, यो साइडमा राखेको छु है त। कहाँनिर राख्छु भने, कहाँनिर राख्छु भने यहाँ राख्छु। ल ल मैले चाहिँ यहाँनिर राखेँ। यहाँबाट पनि मजाले देखिँदो रहेछ है। यहाँबाट फोटो खिचौँ न, देखिन्छ है देखिँदैन? देखिन्छ, मजाले देखिन्छ है। ल अब आजको भिडियो सायद यहीँनिर हिँड्नुहुन्छ होइन। अनि अब भोलिदेखि चाहिँ बब्बाले कमाएको भ्लग आउँछ। आजलाई यति नै हस् त। थ्याङ्क यू मेरो प्यारो, मेरो भ्युअरहरू, मेरो सब्सक्राइबरहरूलाई होइन। अनि अब भोलि पनि न्यू डे न्यू भ्लगमा भेट्नेछु। हस् त है त, बाई।